दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्ने नदेखिएको सांसदबाट बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्य दर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्ने नदेखिएको प्रहरीको ब्रिफिङ रहेको बताएका छन्। उनले रवि लामिछानेको पार्टी सरकारमा आउने चर्चा चलेपछि यो विषयलाई सांसदको काम कारबाही नै प्रभावित हुने गरी उठाइएको समेत बताएका हुन्। उनले हालसम्मको अनुसन्धानले गृहमन्त्री रवि लामिछाने, सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति कर्मचारी लगायत कुनै पनि जिम्मेवारी वा भूमिकामा नरहेको समेत बताएका छन्। अदालतमा विचाराधीन मुद्दामा पनि उहाँको नाम कहीँ कतै नजोडिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। पूरक जाहेरी दिँदा पनि गृहमन्त्री रवि लामिछाने संलग्न भएको कुनै आधार र प्रमाण पेश नगरिएकाले प्रहरीले जाहेरी दर्ता गर्नु आवश्यक नठानेकाले जाहेरी दर्ता नगरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। उनले भने हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति कार्य कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र कहीँ कतै जोडिएको देखिँदैन। सूर्य दर्शन तथा बचत सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम इनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दस्तावेजमा कसैको नाम किटिएको थिएन। उनले भने यो दस्तावेज उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम इनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गति मुद्दा दायर गरिएको तथ्य स्पष्ट छ। जुन अदालतमा अझै पनि विचाराधीन छ, ती 19 जना मध्ये 4 जना पक्राउ परिसकेका छन्। बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएको थियो, जसमा माननीय रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाइएको जारी दिएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्न सक्ने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी इनामिनामा संलग्न भएको कुनै पनि आधार र प्रमाण केही पनि पेश गरिएको छैन, प्रधानमन्त्री प्रचण्डले जवाफका क्रममा भनेका छन्। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन, सामान्यतया प्रधानमन्त्रीले भने। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रभाव भएको भनिएको ऋण फर्स्यौट हुन देखिन आएकाले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यो विषयमा उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। रवि लामिछानेको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई सांसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ वा छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका माननीय सदस्यहरूले सोच्नुहुन्छ भन्ने ठानेको छु, प्रधानमन्त्रीले जवाब दिएका हुन्। उनले सुशासन कायम गर्ने आफ्नो प्रतिबद्धतामा कुनै पनि सम्झौता नहुने बताएका छन्। अनुसन्धानमा कैफियत भएमा गृहमन्त्री रवि लामिछानेलाई कारबाही गर्न कसैले रोक्न नसक्ने समेत प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले ठाडो उजुरी हुनासाथ राजीनामा गर्ने परिपाटी बसालेमा कस्तो अवस्था आउला भनेर प्रश्न समेत गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दललाई यस विषयमा राजनीतिकरण नगर्न समेत आग्रह गरेका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको हो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै काङ्ग्रेसका सांसदले उभिएर विरोध जनाएपछि सभामुखले काङ्ग्रेसका सांसद दीपक गिरीलाई बोल्न समय दिएका थिए। अन्ततः गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनै पर्ने नेपाली काङ्ग्रेसले अडान लिएको छ। छानबिन समिति बनाउनु पर्ने समेत उसको माग रहेको छ। रवि लामिछानेमाथि
छानबिन गर्न सांसदीय छानबिन समिति बनाउन समेत नेपाली काङ्ग्रेसले माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन समेत माग गरेको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संसदहरूसँग प्रश्नोत्तर कार्यक्रमपछि बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। उनले प्रधानमन्त्रीको रवि लामिछानेलाई अनुसन्धान गर्ने आवश्यक नरहेको भन्ने जवाफले आफूहरूको चित्त नबुझेको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न पर्याप्त प्रमाण भएको समेत जिकिर गरी छानबिन गर्नुपर्ने र गर्नु नपर्ने तथ्यहरू बाँझिएको भन्दै यसको छिनोफानो गर्नका लागि छानबिन समिति गठन गर्नुपर्ने आवश्यक भएको उनको भनाइरहेको हो। उनले भने गृहमन्त्री रवि लामिछानेजी यो सहकारी रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। यसै सदनले यसभन्दा अगाडि स्थापित गरिसकेको विषय कुनै पनि मन्त्री यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो मन्त्रीको पदमा रहनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर गृहमन्त्रीको राजीनामा माग गर्दै प्रधानमन्त्रीको जवाफ माग गरिरहेका हौँ। प्रधानमन्त्री सदनमा प्रस्तुत हुनुभयो, आफ्नो कुरा राख्नुभयो। प्रधानमन्त्रीको कुरामा हाम्रो चित्त बुझेन। चित्त बुझ्दो ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता लाग्यो। प्रधानमन्त्री नै गलत जानकारी दिँदैछ, गलत सूचना प्राप्त हुँदैछ, प्रधानमन्त्री नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला त प्रश्न काङ्ग्रेसले गरेको छ। प्रधानमन्त्रीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ। यसको छिनोफानो कसले गर्ला म आग्रह गर्न चाहन्छु। अहिलेसम्म सदनको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको यदि सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यदि सरकारले यी कुरालाई गम्भीरतापूर्वक लिएन, अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन, सरकार आफैले सदन अवरुद्ध गरेको मानिने नेपाली काङ्ग्रेसले चेतावनी दिएको छ। दर्शकबिन यता भने आफूतिर लागेन भनेर काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई बदनाम गर्न खोजेको भन्दै केपी शर्मा ओलीले रवि लामिछानेको बचाउ गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्। धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले सहकारीसँग कुनै सम्बन्ध नभएका रवि लामिछानेलाई बदनाम गराउन खोजेको आरोप लगाएका छन्। रवि लामिछाने र उनको पार्टी काङ्ग्रेसतिर नलागेपछि उनलाई बदनाम गराउने र फसाउने खेल भइरहेको केपी शर्मा ओलीको दाबी छ। के सहकारीमा उनको संलग्नता र सदस्यता, के उनी सञ्चालक हुन्, केही पनि छैनन् भनेर कसरी छानबिन प्रभावित हुन्छ। ओलीले भने नेपाली काङ्ग्रेसतिर रवि लामिछाने र उनको पार्टी लागेन, त्यसैले उनलाई बदनाम गर्न र फसाउन खोजिरहेको केपी शर्मा ओलीले बताएका थिए। काङ्ग्रेसले सहकारीको रकम हिनामिना प्रकरणमा मुसिएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। रवि लामिछाने बारे प्रधानमन्त्रीको जवाफ माग गर्दै काङ्ग्रेसका सांसदहरूले सदनको बेल समेत घेराउ गरिरहेका छन्। अध्यक्ष ओलीले भने सरकारबाट हट्नु परेको पीडा काङ्ग्रेस छटपटाइरहेको टिप्पणी गर्दै लामिछाने विरुद्ध सहकारी ठगीमा उजुरी परेको बारे सोधिएको प्रश्नमा ओलीले उजुरी पर्दैमा राजीनामा दिए सरकार र संसद नै खाली हुने समेत बताएका छन्। उजुरी दर्ताकै विषयमा मन्त्री नहुने हो भने त नेपालमा मन्त्री सांसद खाली हुन्छ, उजुरी त एउटा लगेर हालिदिए भइहाल्यो नि। केपी शर्मा ओलीले भने काङ्ग्रेसका मन्त्रीहरू झन्डा छोपेर अख्तियारमा बयान दिन गएको सन्दर्भ उल्लेख गर्दै ओलीले काङ्ग्रेसले अहिले नैतिकताको कुरा गर्न नसुहाउने समेत तर्क गरेका छन्। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता गठबन्धनबाट पुरै कार्यकाल माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन सक्ने सङ्केत गरेका छन्। पेरेश चौतारी कैलालीले आज धनगढीमा गरेको पत्रकार सम्मेलनमा उनले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको र अरू प्रधानमन्त्री बन्न अगाडि नसरेको पनि बताएका हुन्। अहिले मलाई त्यति मन पनि लागेको छैन, अरू केही अगाडि पनि सरेका छैनन्, के गर्ने त उहाँ नै खानु होला जस्तो पो देखिन्छ त, केपी शर्मा ओलीले पत्रकार सम्मेलनमा भनेका छन्। यस्तै उनले सुन तस्करीको अनुसन्धानका लागि नेकपा एमालेले छानबिन आयोग बनाउन गरेको प्रस्ताव सही पुष्टि भएको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन यसैबीच यता कृष्णबहादुर महरालाई फोन गरेर प्रधानमन्त्री प्रचण्डले राजीनामा माग गरेका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महराले छलफल गर्न बसेको माओवादी केन्द्रको बैठक अनिर्णित भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बिहान बसेको माओवादी पदाधिकारी बैठकमा महरालाई निलम्बन गर्ने नगर्ने बारे छलफल भएको बताइएको छ। महरालाई फोन गरेर यसैबीच प्रधानमन्त्री प्रचण्डले राजीनामा माग गरेका हुन्। एक पदाधिकारीका अनुसार माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बैठक स्थलबाटै महरालाई फोन गरेका थिए। राजीनामा दिनुहुन्छ कि के गर्ने भनेर महरालाई सोध्नु भएको थियो। ती पदाधिकारीले भनेका छन्। उताबाट सोचेर भन्नु भएको जस्तो छ। महराले समय मागेपछि बैठक स्थगित भएको छ। प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रमका लागि सांसदमा जाने फर्किए पछि आएपछि निर्णय गर्ने कुरा भएको समेत बताएका थिए। महराले राजीनामा दिने नभएर निलम्बन गर्ने माओवादीको तयारी रहेको छ। बैठकपछि माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले छिट्टै अर्को बैठक बसेर निर्णयमा पुग्ने बताउँदै हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। छलफल जारी छ। छिटोभन्दा छिटो निष्कर्षमा पुग्छौँ, प्रवक्ता सापकोटाले बताएका छन्। सोमबार कपिलवस्तुबाट पक्राउ परेका महरालाई सोही दिन भैरवा स्थित काठमाडौँ ल्याइएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को नियन्त्रणमा रहेका उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद दिएको हो। दर्शकबिन यता भने गृहमन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार अगाडि प्रदर्शन भएको छ। नेवी सङ्घका विद्यार्थी पनि पक्राउ परेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनु पर्ने माग गर्दै नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सिंहदरबार परिसरमा प्रदर्शन गरेका छन्। सहकारी प्रकरणमा मुल्सिएका रवि लामिछानेलाई मन्त्री बनाइएको भन्दै तत्काल पदबाट हटाउनु पर्ने मागका साथ उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सिंहदरबार बाहिरको पर्खालमा सहकारी पीडितलाई न्याय खोइ, नैतिकता खोइ, अर्थमन्त्री, सुन मन्त्री लगायत लेखिएका पोस्टरहरू तासेका थिए। पोस्टर तासेपछि प्रहरीले हस्तक्षेप गरेर केही विद्यार्थीहरूलाई पक्राउ गरेको छ। उनीहरूले गृहमन्त्री राजीनामा दिए, सहकारी पीडितलाई न्याय दिए लगायतका नारा लेखेका थिए। सहकारीको रकम इनामिना प्रकरणमा मुल्सिएका रवि लामिछाने विरुद्ध काङ्ग्रेसले सदन र भातृ सङ्गठनले सडकमा लगातार विरोध गर्दै आएको छ। यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुकको बन्दीगृह तथा अस्पतालमा उपचाररत नेपाली श्रमिकहरूको अवस्थाका बारेमा तत्काल जानकारी गराउन निर्देशन दिएका छन्। गन्तव्य मुलुकमा रहेका श्रमिकका सबको पनि तथ्याङ्क उपलब्ध गराउन उनले वैदेशिक रोजगार बोर्डलाई निर्देशन दिएका हुन्। सोमबार वैदेशिक रोजगार बोर्डका पदाधिकारीहरूसँगको छलफलमा मन्त्री अर्यालले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको अवस्थाबारे सरकार जानकार हुनुपर्ने उल्लेख गरेका छन्। श्रमिक बन्दगृहमा पर्नुका कारण र समस्या समाधानका विषयमा समेत जानकारी गराउन उनले निर्देशन दिएका छन्। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क सङ्कलन, उद्धार र समस्या समाधानको आयोजना बनाइने उनले बताएका छन्। विदेशी हस्पिटलमा रहेका श्रमिकका स्थायी अस्पतालसँग सहकार्य गरी नेपालमा नै उपचार गरिने व्यवस्था मिलाइनेछ। बन्दीगृहमा रहेका श्रमिकहरूलाई कानुनी उपचारको लागि आवश्यक सहयोग गर्नेछौँ। उनले भने विदेशमा अड्किएका सबलाई पनि जतिसक्दो छिटो नेपाल झिकाइने व्यवस्था गरिन्छ। विदेशमा दुर्घटनामा परेका नेपाली श्रमिकहरूको सम्बन्धित मुलुकबाट पाउने बिमाको सुविधाका विषयमा पनि पहल गर्न उनले बोर्डलाई निर्देशन दिएका छन्। दर्शकबिन यता सुन तस्करीको अनुसन्धानमा संलग्न CIB का सबैलाई सरुवा गर्न आयोगले सिफारिस गरेको छ। सुन तस्करी जाँचबुझ आयोगले सुनको अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरो CIB का सबै कर्मचारीलाई सरुवा गर्नुपर्ने सिफारिस गरेको खुलेको छ। एक सहितमा गृह एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई पूर्व न्यायाधीश गिरिराज आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो। 485 पृष्ठ लामो प्रतिवेदनमा CIB का 4 प्रहरी अधिकृतलाई विभागीय कारबाहीका लागि सिफारिस गर्नुका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख गरिएको छ। सुनको अनुसन्धानमा CIB का प्रहरी अधिकारीबाट गम्भीर त्रुटि देखिएकाले अनुसन्धानमा खटिएका सबै प्रहरी कर्मचारीलाई CIB बाट नेत्र सरुवा गर्नुपर्ने देखिएको छ, आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको हो। आयोगका अध्यक्ष गिरिराज आचार्यले समेत अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूलाई विभागीय कारबाहीका साथै सरुवाका लागि समेत सिफारिस गरेको स्वीकार गरेका छन्। यसैबीच यता रवि दाई मेरो भाइको इच्छा पुरा गरिदिनुस् भन्दै ज्यान एक किशोरले फालेका छन्।
विशेषतः उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सम्बोधन गरिएको उक्त नोटमा आफ्नो परिवारलाई सान्त्वना दिन आग्रह गरिएको छ। साथै भाइको इच्छा पुरा गरिदिन पनि उक्त नोटमा भनिएको छ। आसामका एक किशोरले गृहमन्त्री रवि लामिछानेलाई भाइको इच्छा पुरा गरिदिन अनुरोध गर्दै आत्महत्या गरेका छन्। उनको शव सुर्खेतको वीरेन्द्रनगरमा फेला परेको छ। आसामको राम रोशन गाउँपालिका 4 बाटुवा सेनका 18 वर्षीय मनोज खनालको शव सम्पर्कविहीन भएको 4 दिनपछि वीरेन्द्रनगर नगरपालिका 4 मा रहेको शहीद पार्कको गेट नजिक भेटिएको हो। खनाल गत बुधबार दिउँसो 3 बजेतिर बजार जान्छु भनी रुमबाट निस्किएका थिए। त्यसपछि परिवारको सम्पर्कविहीन रहेका उनी मृत अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार उनी झुन्डिएको अवस्थामा मृत अवस्था फेला परेका हुन्। उनी सुर्खेतको वीरेन्द्रनगरमा अध्ययनरत थिए। उनले आत्महत्या गरेको अनुमान गरिएको प्रहरीले सुसाइड नोट फेला पारेको छ। यद्यपि सुसाइड नोट उनैले लेखेका हो या होइन भन्ने विषयमा पनि अनुसन्धान भइरहेको छ। भेटिएको सुसाइड नोटमा सबैसँग माफी मागिएको छ। परिवारको अवस्था अत्यन्तै नाजुक रहेको र त्यसै माथि आफू मानसिक रोगीको शिकार भएको उक्त नोटमा लेखिएको छ। विशेषतः उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सम्बोधन गरिएको उक्त नोटमा आफ्नो परिवारलाई सान्त्वना दिन आग्रह गरिएको छ। साथै भाइको इच्छा पुरा गरिदिन उनले उक्त नोटमा लेखेका छन्। दर्शकबिन झट्ट हेर्दा कुनै राजाभन्दा कम नदेखिने यी मन्त्री बनेको 9 दिन भयो, तर मन्त्रालयमा हाजिर भने 3 दिन मात्रै यिनले गरेका छन्। उपेन्द्र यादवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएको 9 दिन भयो, तर उनी 3 दिन मात्रै मन्त्रालयमा हाजिर भएका छन्। गएको फागुन 27 गते उपप्रधान तथा स्वास्थ्य मन्त्री नियुक्त भएका यादवले अहिलेसम्म सचिवालय समेत गठन गरेका छैनन्। उनी बाहिरी व्यस्ता भएपछि हालसम्म मन्त्रालय तथा मातहतका निकायहरूबाट मन्त्री समक्ष औपचारिक ब्रिफिङ नभएको एक अधिकारीले बताएका छन्। जनता समाजवादी पार्टी जसपाका उपाध्यक्ष समेत रहेका मन्त्री यादव प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी भएर सोमबार मात्र काठमाडौँ फर्किएका छन्। चैत 2 गते मध्य प्रदेश गएका यादव फागुन 29, 30 र चैत 1 गते मात्रै मन्त्रालयमा उपस्थित हुन पुगेका छन्। जसपाको प्रशिक्षण कार्यक्रम चैत 3 देखि 5 गतेसम्म राखिएको थियो। चैत 2 गते भने मन्त्री यादव प्रादेशिक अस्पताल कलैयामा सम्मान थाप्न पुगेका थिए। सोही दिन उनी 12 को महागढीमा महायज्ञको उद्घाटनमा प्रमुख अतिथि बनेका थिए। त्यसपछिको 3 दिने प्रशिक्षण कार्यक्रममा भने 2 महिना अघि नै तय भएकाले अध्यक्षको हैसियतले यादव 12 पुगेको उनका स्वकीय सचिव महेश चौरासियाले बताएका छन्। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालय जस्तो यति संवेदनशीलमा पनि यी मन्त्रीले लाख नेपालीहरूको स्वास्थ्यमाथि खेलबाड गरेका त होइनन् भनेर सबैले प्रश्न उठाएका छन्। यता भने मोस्ट वान्टेड 2 भारतीय नागरिकलाई सर्लाही प्रहरीले गोली हानेर समातेको छ। मोस्ट वान्टेड सूचीमा रहेका 2 जना भारतीय नागरिकहरूलाई सर्लाही प्रहरीले गोली हानेर पक्राउ गरेको हो। बरहतवा नगरपालिका 6 मा डेढा गरी बसिरहेका भारतको बिहार सीतामढी सैरिया ग्राम बस्ने लक्ष्मण सिंहको छोरा वर्ष 28 वर्षीय सन्नी कुमार सिंह र महोत्तरी गङ्गा पिपरा बस्ने अशोक राउतका छोरा 24 वर्षीय जितेन्द्र राउतलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 9 mm पिस्टन, 1 राउन्ड फायर र म्यागजिन पनि बरामद भएको प्रहरीले बताएको छ। भारतीय प्रहरीको सूचनाको आधारमा पक्राउ गर्न गए राति 8:30 बजे सर्लाही प्रहरीको टोली पुगेपछि जितेन्द्रले प्रहरीमाथि गोली चलाएका थिए। उनको गोलीबाट 1 जना प्रहरी जवान मुस्किलले जोगिएको समेत प्रहरीको दाबी छ। प्रहरीका अनुसार उनलाई पक्राउ गरी लैजाने क्रममा बाटोमा भ्यान परिवर्तन गर्ने बेलामा पनि जितेन्द्र भाग्न खोजेका थिए। त्यसपछि प्रहरीले खुट्टामा गोली हानेर पक्राउ गरेको प्रहरीका एक अधिकारीले बताएका छन्। गोली लागेर घाइते जितेन्द्रको उपचार प्रादेशिक अस्पतालमा मङ्गलवारमा भइरहेको छ। उनका दुवै खुट्टामा गोली लागेको छ। घटनाको विषयमा विस्तृत जानकारी दिन प्रहरीले मङ्गलबार बिहान 9:30 बजे पत्रकार सम्मेलन गर्ने हो। यसैबीच यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूहले केन्द्रीय समितिमा बहुमत पुर्याउन हस्ताक्षर अभियान सुरु गरेको छ। अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहको सोमबार बसेको बैठकले अध्यक्ष महेन्द्र सहितका नेताहरूलाई पदमुक्त गरेपछि हस्ताक्षर अभियान चलाएको हो।
महेन्द्र पक्षधरले मङ्गलबार बिहान नयाँ बानेश्वरमा आकस्मिक केन्द्रीय समिति बैठक बोलाएको छ। नेसपाभित्र बहुमत सदस्य आफूहरूसँग रहेको महासचिव रामेश्वर प्रसाद यादवले दावी गरेका छन्। बाबुराम सहितका नेताहरूलाई कारबाहीको विषयमा पनि बैठकले निर्णय गर्ने उनले बताएका छन्। हामीले हस्ताक्षर गरिरहेका छौँ। निर्वाचन आयोगमा अध्यावधिक भएको केन्द्रीय सदस्यहरूको सङ्ख्या 167 जना छ। तीमध्ये हाम्रो पक्षमा 106 जना छन्। साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई कारबाही गर्ने विषयमा बैठकले निर्णय गर्नेछ, यादवले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपालका लागि चिनिया राजदूत छन सोङले अर्थमन्त्री वर्षमान पुन अनन्तसँग सोमबार शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा राजदूत छनले दोस्रो पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका मन्त्री पुनलाई बधाई दिँदै कार्यकाल सफलताको कामना गरेका हुन्। भेटमा मन्त्री पुनले चिनिया सहयोग तथा लगानीमा निर्माणाधीन विभिन्न सात विकास आयोजनाका कामलाई तीव्रता दिन आग्रह गर्दै प्रक्रियामा रहेका आयोजना अगाडि बढाउने विश्वास व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। चीनले पछिल्लो दशकमा गरेको आर्थिक विकास र गरिबी निवारणको काम विश्वको लागि उदाहरणीय हुन सक्ने बताएको चर्चा गर्दै चीनको अनुभव नेपालका लागि पनि सान्दर्भिक हुन सक्ने बताएका छन्। चीनले नेपालको भौतिक विकास सहित विभिन्न क्षेत्रमा विगतदेखि नै सहयोग गर्दै आएकामा धन्यवाद दिँदै पुनले नेपालको अर्थतन्त्रमा केही शिथिलता देखिएको र जनताको विकासको आकांक्षा उच्च भएकाले नियमितभन्दा थप सहयोगको अपेक्षा राखिएको उल्लेख गरेका हुन्। 72 को भूकम्प, कोभिड-19 महामारी र पछिल्लो जाजरकोट भूकम्पपछि चीन सरकारका तर्फबाट भएका मानवीय सहयोग स्मरण योग्य रहेको उनको भनाइरहेको छ। चिनिया लगानीमा चक्रपथको दोस्रो खण्डको काम छिट्टै अगाडि बढ्ने विश्वास व्यक्त गर्दै यस्तै उनले जिलोङ, केरुङ, रसुवागढी, चिलिमे र 220 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणको काम पनि तत्काल अगाडि बढाउनु पर्ने बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणका क्रममा चिनिया समकक्षी ली छ्याङको भेटमा त्यसबारे द्विपक्षीय सहमति भएको बताइएको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्रालयले हालसम्म रुसी सेनामा भर्ना भएका 33 जना नेपालीको मृत्यु भएको जनाएको छ। पछिल्लो पटक रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएका थप 16 जना नेपालीको मृत्यु भएको बताइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 16 जना नेपालीको मृत्यु भएको जानकारी सरकारलाई प्राप्त भए पनि उनीहरूको मृत्युको बारेमा यकिन गर्न अहिले डिएनए टेस्टको लागि नेपाल ल्याइएको छ। रुसी सेनामा भर्ती भएर युक्रेनसँग युद्ध गरेर ज्यान गुमाउने नेपालीहरूको सङ्ख्या 33 पुगेको छ। परराष्ट्र मन्त्रालयले यसअघि नै 17 जनाको ज्यान गइसकेको जानकारी सार्वजनिक गरिसकेको छ। अन्ततः रुसी सेनामा भर्ना भएका 33 जना नेपालीहरूले आफ्नो ज्यान गुमाएका छन्। यसैबीच यता धनगढीका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिने युवकले कार्यालय परिसरमै विष सेवन गरेका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिने भनिएका युवकले उपमहानगरपालिका परिसरभित्रै विष सेवन गरेका छन्। मङ्गलबार बिहान उपमहानगरपालिका कार्यालय आएका उनले परिसरभित्रै विष सेवन गरिरहेको अवस्थामा देखेपछि अस्पताल पुर्याइएको सूचना अधिकारी सुरेन्द्र कार्कीले बताएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारी घर भएका गणेश राणाले उपमहानगरपालिकाको परिसरमा बिहान 11 बजेतिर विष सेवन गरेका हुन्। उनलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार लागि भर्ना गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर हमालले सोमबार आफ्नो वाट्सएप नम्बरमा फोन गरेर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालयले मेयर हमालको निवेदन जिल्ला प्रहरीलाई पठाएर मेयरको सुरक्षामा खटिन र धम्की दिनेलाई पक्राउ गर्न निर्देशन दिएको थियो। सोमबारदेखि नै कैलाली प्रहरी राणाको खोजीमा सादा पोसाकका प्रहरी लगाएर खोजबिनमा लागेको प्रहरी उपरीक्षक पदमबहादुर विष्टले बताएका छन्। सोमबार राणालाई फोन गरेर बोलाइएको प्रहरीले उनले मङ्गलबार आफै आउने बताएका थिए। सेती प्रादेशिक अस्पतालमा भर्ना भएका गणेशका बुबा राम दयाल राणाले भने छोरालाई नगर प्रहरीले घरमै पुगेर पक्राउ गरेर ल्याएको दावी गरेका छन्। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विष्टले भने नगरपालिकाको सीसी क्यामेरा हेर्दा राणा बिहान सेवाग्राहीहरूसँगै भित्र पसेका र गेटभित्र पस्ने बित्तिकै कीटनाशक औषधि खाएको भिडियो समेत देखिएको बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको अवस्थामा यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृहमन्त्री रवि लामिछाने सहकारी ठग नभएको खुलासा गरेका छन्।
सहकारी विवादमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको प्रतिरक्षा गरेका हुन्। रवि लामिछानेको बारेमा जो चर्चा चलिरहेको छ त्यो हकिकतमै प्रमाणित छैन। प्रधानमन्त्री प्रचण्डले भने त्यस्तो आधार पनि छैन। एउटा उजुरी पोखरामा परेको छ, उजुरी परेकै आधारमा मन्त्री बन्न नहुने र मन्त्री छाड्नु पर्ने हुँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी विवादमा गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिएका हुन्। सहकारी पीडितले पोखरा प्रहरीमा उजुरी र आफूलाई ज्ञापन पत्र दिए पनि रवि लामिछाने निर्दोष रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। कान्तिपुर टेलिभिजनबाट सोमबार प्रसारित फायर साइड कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उति बेला विवादमा आएका मन्त्रीलाई हटाउन चाहनुहुन्थ्यो, तर मन्त्री परिषद विस्तार गर्दा फेरि पनि किन विवादित मन्त्री ल्याउनु भयो भन्ने प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका थिए। उनले भने जसको विषयमा पोखरामा ज्ञापन पत्र बुझियो भन्नुभयो भनेर स्मरण गराएपछि दाहालले भने ज्ञापन पत्र उहाँहरूले ल्याउनु भयो, मैले बुझेँ, यो स्वाभाविक भयो। रवि लामिछानेको बारेमा जे चर्चा छ त्यो कहीँ कतै प्रमाणित छैन, त्यस्तो आधार पनि छैन। एउटा उजुरी पोखरामा परेको छ, उजुरी परेकै आधारमा मन्त्री बन्न नहुने, मन्त्री छाड्नै पर्ने हुँदैन। प्रधानमन्त्री प्रचण्डले भने उजुरी जसका बारेमा पनि जहाँ पनि गर्न सकिने बताएका छन्। सहकारी ठगीका विषयमा जसका बारेमा आम रूपमा यो मान्छे दोषी भन्ने प्रश्न उठाइरहेका छन्, त्यही व्यक्ति गृहमन्त्रीको पदमा रहँदा यो विषयमा अनुसन्धान सही तरिकाले अगाडि बढ्छ र त्यसले निकाल्ने प्रतिवेदन सही हुन्छ भन्ने कुरामा अलि सहज हुँदैन भन्ने प्रश्नमा दाहालको भनाइ छ। मैले अनुसन्धान कर्मीहरूसँग बुझेको छु, त्यस अनुसार रविको दोष छ भनेर मलाई भनिएको छैन। यो विषय मैले सांसदमा पनि राख्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। गृहमन्त्रीबाट रवि लामिछाने हट्नुपर्छ भन्ने काङ्ग्रेसको अभिव्यक्तिले नैतिकताको ठूलो खडेरै परेको छ भन्ने आफूलाई महसुस भएको उनले बताएका छन्। काङ्ग्रेसले रवि लामिछाने आफूतिर आउने भए प्रधानमन्त्री बनाउन तयार हुने, नआएन भने भएपछि गृहमन्त्री छाड्नुपर्छ भन्ने राजनीति के भयो भन्दै प्रश्न प्रधानमन्त्री प्रचण्डले गरेका छन्। के नैतिकता भयो उनले प्रश्न गरे। सुन तस्करीमा पनि सबै प्रकरण सम्बन्धित निकायलाई गो अहेड भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। आयोगले बुझाएको प्रतिवेदन हेरेको छु, प्रतिवेदन अनुसार कारबाही हुन्छ, जो कहिल्यै पनि कारबाहीको दायरामा ल्याइन्छ। त्यसैले अब ठुल्ठुला नेताहरू पक्राउ परेको प्रधानमन्त्रीले बताएका छन्। केही दिनपछि प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा छु। यसमा यो त्यो भन्ने मेरो कोही पनि छैन, दोषी कोही पनि नछुटुन्, कोही निर्दोष नपुरुन् भन्नेमा म प्रतिबद्ध छु। मैले सम्बन्धित निकायलाई गो अहेड भनिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता भने सांसदमा विनोद चौधरीले आफ्नो दाबी गर्दै नेपाल सरकारले गरेको लिलामी मार्फत बाँसबारीको जग्गा किनिएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको सेयर खरिद बिक्री विषय राजनीतिक बन्नु दुःखलाग्दो कुरा भएको बताएका छन्। उनलाई केही दिन अघि सिआइबीले समेत बयान लिने कुरा चलिरहेको अवस्थामा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले बाँसबारी कारखानाको विषय नितान्त आर्थिक भएको भन्दै यो राजनीतिक विषय बन्न दुःखलाग्दो भएको समेत बताएका छन्। त्यस्तै बाँसबारी कारखानाको सेयर तत्कालीन सरकारले थालेको प्रक्रिया अनुरूप खरिद गरिएको समेत उनले खुलासा पारेका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि 2084 साल यता सरकारले खुल्ला बजार अर्थतन्त्र आर्थिक उदारीकरण र निजीकरणमा जाने नीति अवलम्ब गरेको थियो। सोही नीति अनुरूप राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको उनले बताएका छन्। त्यो बेला सरकार आफैले चलाइरहेका उद्योगीहरूको सञ्चालनमा आर्थिक भार बेहोरिरहेको थियो। त्यो भार क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता भिरकुटी र हरिसिद्धि इटा गरी 3वटा उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको पनि उनले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानासँग च्याम्पियन फुटवेयर कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव गर्ने सेयर धनीलाई निजीकरण कानुन बमोजिम सेयर हस्तान्तरण भएको थियो।
चौधरीले बताएका छन्। चौधरीले आफू विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक लागेको समेत बताउँदै नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्ने गहिरो विश्वासले आफूलाई यो बाटोमा डोहोऱ्याइरहेको पनि उनले बताएका छन्। उनले भने म आफ्नो उद्योग व्यवसायको माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षका रूपमा होस् वा राजनीतिक माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकमा स्थापना गर्नु भएको उनले टिप्पणी गरेका छन्। केही दिन अगाडि सिआइबीले तथा सिआइबीलाई रवि लामिछानेले उनको पनि बयान लिन निर्देशन दिएको थियो। दर्शकबिन यसैबीच यता कृष्ण बहादुर महरालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुमति दिएको छ। सिआइबीले उपाध्यक्ष महरालाई हिज बिहान कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। प्रहरीले म्याद थपका लागि महरालाई हिजै जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएकोमा अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य संयोजक रहेको सुन तस्कर सम्बन्धी जाँचबुझ आयोगले महरामाथि थप अनुसन्धान र मुद्दा चलाउन सिफारिस गरेपछि प्रहरीले महरालाई पक्राउ गरेको हो। सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 5.5 महिनापछि आफ्नो प्रतिवेदन गएको हप्ता गृहमन्त्रीलाई बुझाएको थियो। रूपन्देही र कपिलवस्तुको सिमानाबाट पक्राउ पर्दा महराले आफू रोल्पा जान हिँडेको बताएका थिए। प्रहरीले भने उनी भारततर्फ भाग्न लागेको आशंका गरेको थियो। सुन प्रकरणमै गएको भदौमा पक्राउ परेका कृष्ण बहादुर महराका छोरा राहुल भने पूर्वपक्षका लागि थुनामा रहेका छन्। सुन तस्करी प्रकरणमा महरासँग पनि प्रहरीले बयान लिएको थियो। महरामाथि सुन तस्करीका नाइकेहरूसँग पटक पटक सम्पर्क गरेको, सुन राखिएको विद्युतीय चुरोट भेप छुटाउन भन्सार कार्यालयमा दबाब दिएको, तस्करीका नाइके दावा छिरिङको गाडी पूर्व उपराष्ट्रपति पुनका सल्लाहकारको नाममा दर्ता गर्न भूमिका खेलेको लगायतको आरोप लागेको छ। यसअघि 2076 सालमा यौन दुराचारको आरोप लागेपछि प्रतिनिधि सभाको सभामुख पदबाट राजीनामा दिएका कृष्ण बहादुर महरा त्यसबेला झन्डै 4.5 महिना थुनामा समेत बसेका थिए। दर्शक महानुभावहरू, कृष्ण बहादुर महरा अदालतको आदेशपछि अस्पतालमा भर्ना भएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई नार्भिक अस्पताल लगिएको हो। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका महराको उपचारको प्रबन्धन गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई नार्भिक अस्पतालमा भर्ना गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। निज पक्राउ व्यक्ति स्वयंले आफू टिबी, युरिक एसिड, को बिरामी रहेको भनी उल्लेख गरेकोले आवश्यक उपचारको प्रबन्धन गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन समेत दिएको छ। दुर्गा प्रसाद खनालको एकल इजलासको आदेशमा बताइएको छ। सोमबार पक्राउ गरेर उनलाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिँदै स्वास्थ्य अवस्थाका कारण अस्पतालमा राख्न आदेश दिएको थियो। यता भने नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा पक्राउ परेपछि माओवादीमा खैलाबैला चलेको छ भने पदाधिकारीको बैठक बोलाइएको छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। मङ्गलबार बिहानका लागि बैठक बोलाएको हो। बैठकमा नेताहरूको कार्यविभाजन र समसामयिक राजनीतिक विषय तथा घटनाक्रमका बारेमा छलफल हुने बताइएको छ। माओवादीका उपाध्यक्ष समेत रहेका कृष्ण बहादुर महरा सुन तस्करीमा हिजो पक्राउ परेपछि उनी पक्राउ परेसँगै माओवादीभित्र खैलाबैला सुरु भएको राजनीतिक विरुद्धमा चर्चा छ। पार्टी अध्यक्ष स्वयं प्रधानमन्त्री रहेको अवस्थामा आफ्नै उपाध्यक्ष पक्राउ पर्नुलाई माओवादी नेताहरूले सहज रूपमा नलिएको समेत बताइएको छ। यता भने सांसदको प्रश्नको जवाफ प्रधानमन्त्री प्रचण्डले आज दिँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने भएका छन्। बिहान 11 बजे बस्ने बैठकमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूले सोध्ने समसामयिक विषयमा प्रश्नको जवाब दिने भएका हुन्। यसका लागि संसद सचिवालयमा सांसदहरूले पहिले नै प्रश्न टिपाउनु पर्दछ। सांसद सचिवालयबाट स्वीकृत प्रश्न मात्रै सांसदले प्रधानमन्त्रीलाई सोध्न पाउने व्यवस्था रहेको छ। सांसदको प्रश्न को जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिँदैछन्। नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले दर्शक महानुभावहरू गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्।
यसैबीच यता सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने बताइएको छ। सत्तारूढ दलको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने भएको छ। बिहान 10 बजे सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयबाट साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्न लागि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि सत्तारूढ दल गठबन्धनले हिजो नै साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको भनेका थिए। यसअघि गएको शनिबार सत्ता गठबन्धनको कार्यदलले बालुवाटार पुगेर गठबन्धनका शीर्ष नेताहरूलाई साझा न्यूनतम कार्यक्रम बुझाएको थियो। सत्तामा सहभागी 5 दलबाट 2 नेता कार्यदल थिए, जसमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल थिए। नेकपा माओवादी केन्द्रबाट उपमहासचिव तथा अर्थमन्त्री वर्चमान पुन र उपमहासचिव जनार्दन रायका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाबाट उपसभापति सोडिम वाग्ले र महामन्त्री मुकुल ढकाल थिए। जनता समाजवादी पार्टीबाट वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ र प्रवक्ता मनिष सुनवन थिए भने नेकपा एकीकृत समाजवादी पार्टीबाट महासचिव घनश्याम भुसाल र उपाध्यक्ष परमेश हमाल थिए। यसलाई सत्तारूढ 5 राजनीतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छन्। अहिलेको शिथिलता, वैदेशिक पलायन, उत्पादन र देशका मौजुद अवस्थालाई प्राथमिकता दिएको समेत बताइएको छ। यसैबीच यता नयाँ सत्ता समीकरण गठबन्धन होइन, 5 दलबीचको सहकार्य मात्रै भएको नेकपा एमालेका महासचिवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले सरकारलाई सफल बनाउन लाग्नुपर्ने बताएका छन्। ललितपुर च्यासोली स्थित एमाले मुख्यालयमा हिजो जनसङ्गठन सामान्य संयन्त्रको बैठकलाई सम्बोधन गर्दै उनले सरकारलाई राष्ट्रिय हित, विकास, सुशासन र सामाजिक न्यायका पक्षमा प्रभावकारी बनाउने ढङ्गले लाग्नुपर्ने बताएका छन्। देशको विकास र जनतामा देखिएको निराशालाई आशामा बदल्नका लागि नयाँ सत्ता समीकरण बनाइएको उनले बताएका छन्। नयाँ सत्ता साझेदारसँगै देशलाई नयाँ गति दिनुपर्दछ भन्ने नीतिका साथ सबैलाई विश्वासमा लिएर अगाडि बढ्न चाहेको उल्लेख गर्दै उनले पार्टीका जनवर्गीय सङ्गठनले पनि सरकारलाई जनतासँग जोड्ने काममा योजनाबद्ध रूपमा काम गर्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले सत्ता समीकरण सत्ता गठबन्धन नभई दलहरूबीचको सहकार्य भएको उल्लेख गरेका छन्। देश परिवर्तनका लागि काम गर्न चाहने 5 राजनीतिक दलबीच सत्ता समझदारीको सहयात्रा भएको हो। उनले भने हामीले यसलाई गठबन्धन भन्दा पनि नयाँ सत्ता समीकरण भनेका छौँ। बैठकमा पार्टीका स्थायी समिति सदस्य तथा जनसङ्गठन सामान्य संयन्त्रका संयोजक भानुभक्त ढकालले जनसङ्गठनलाई नयाँ ढङ्गबाट लैजानुपर्नेमा जोड दिएका थिए। यसैबीच यता मुलुकमा वैदेशिक हस्तक्षेप समाप्त नभएको महासचिव देव गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले नेपालमा अझै वैदेशिक हस्तक्षेप समाप्त नभएको बताएका छन्। गोर्खाको गण्डकी गाउँपालिका 1 बुटारमा जनसांस्कृतिक महासङ्घको केन्द्रीय समितिले आयोजना गरेको सांस्कृतिक प्रतिरोध दिवस तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले सबैको त्याग र बलिदान पश्चात समान्तवादको अन्त्य भए पनि देशमा अझै वैदेशिक उत्पीडन, वैदेशिक शोषण र हस्तक्षेपको अन्त्य नभएको बताएका छन्। मुलुकमा 10 वर्ष जनयुद्धपछि जुन परिवर्तन भएको छ सबैको त्याग र बलिदानका कारण भएको हो। शहीदहरूले लिएको सपना, शहीदहरूले लिएको उद्देश्य समान्तवादलाई विस्थापित गर्नु मात्र होइन, वैदेशिक उत्पीडनलाई पनि विस्थापित गर्नु र जनताको बास, गाँस र कपासको ग्यारेन्टी गर्नु हो। उनले भने जसका लागि समाजवादी क्रान्ति आवश्यक छ, एउटा मात्रै उद्देश्य पूरा भएको छ। समान्तवादको नेतृत्व गरेको राजतन्त्र विस्थापित भएको छ, तर वैदेशिक हस्तक्षेप विस्थापित भएको छैन। उनले भने देशमा अझै बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व कायम रहेको र देश आत्मनिर्भरको दिशातर्फ जान नसकेको उनको भनाइरहेको छ। यसैबीच यता बैठकमा डाक्टर बाबुराम भट्टराईले आत्मआलोचना गरेका छन्। पुराना शक्तिलाई विश्वास गरेर गोर्खा 2 छाड्नु कमजोरी भएको बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीसँग उधार भएकोमा आत्मआलोचना गरेका छन्। सोमबार केन्द्रीय समिति बैठकमा डाक्टर बाबुराम भट्टराईको कमजोरीप्रति केन्द्रीय सदस्यहरूले प्रश्न उठाएपछि उनले आत्मआलोचना गरेका हुन्। अधिकांश नेताहरूले माओवादीको चुनाव चिन्ह लिएको पार्टीभित्र सल्लाह नगरी प्रचण्डलाई गोर्खा 2 छाडेकोमा सन्तुष्टि जनाएका थिए। नेताहरूले उठाएका प्रश्नको जवाब दिँदै भट्टराईले आफ्नो कमजोरी स्वीकार गरेर आत्मआलोचना गरेको केन्द्रीय सदस्य कृष्ण प्रसाद शर्माले बताएका छन्। म अलि उदार आदर्श भएँ, पुराना शक्तिलाई विश्वास गरेँ, आँखा चिम्लेर गोर्खा पनि छोडिदियौँ, माओवादीको चुनाव चिन्ह पनि लियौँ। यसमा मैले गल्ती गरेँ, नियत बस गर्न खोजेको होइन, तर हाम्रो इमान्दारिता फाइदा उठाउँदै क्यास गरेँ। यसमा मेरो कमजोरी रह्यो, डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। शनिबार अर्का अध्यक्ष महेन्द्र राई यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि बैठकमा उनको कमजोरीको आत्मआलोचना भएको हो।
यसैबीच यता खुलेआम पैसा बाँडेर देउबाले चुनाव मात्रै जितेको जनताका लागि केही नगरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्म खुलेआम पैसा बाँडेर काङ्ग्रेस सभापति शेरबहादुर देउबाले चुनाव जित्दै आएको डडेलधुरामा अब एमालेले चुनाव लडेर जितेर देखाउने दावी गरेका छन्। डडेलधुराको भित्री मधेस क्षेत्र परशुराम नगरपालिका स्थित रङ्ग मैदानमा सोमबार नेकपा एमाले डडेलधुराको 9औं जिल्ला अधिवेशनको समुद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देउबाले 5औं पटक प्रधानमन्त्री भएर पनि विकास निर्माण गर्न नसकेको जिकिर गरेका छन्। नेकपा एमालेले त यहाँ उम्मेद्वार उठाएन क्या हो, मञ्चमा रहेका अतिथिलाई जिज्ञासा राख्दै ओलीले भने एमालेले सघायो मात्रै, जब उड्दै उठेको छैन त कहाँबाट जित्छ। अब नेकपा एमालेले कसैलाई सघाउने जाने भन्दा पनि उठाउने, लड्ने र जित्ने काम गर्छ। यहाँ म साथीहरूलाई त्यो गर्न आग्रह गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। गत निर्वाचनमा नेकपा एमालेले डडेलधुरामा प्रतिनिधि सभातर्फ चक्रप्रसाद स्नोईलाई उम्मेद्वार बनाएको थियो, तर अध्यक्ष ओलीले बीपी काङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर मल्ललाई सघाउने भन्दै उम्मेदवारी फिर्ता गराएका थिए। नेकपा एमालेले यहाँ दुई कारणले हार्दछ। एउटा, शेरबहादुरजीले जित्ने तरिका उहाँ खुलेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुलेआम देखाएको हुन्छ। अध्यक्ष केपी शर्मा ओलीले भने सत्ताको सदुपयोग गरेको हुन्छ, त्योभन्दा बढी के भनौँ, उनले बताएका छन्। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा, प्रदेश सभा तथा प्रदेश सभा निर्वाचनको स्मरण गर्दै अध्यक्ष ओलीले भने सागर भन्ने एउटा बाबु आएका थिए, तिनलाई समर्थन गर्ने देखिएको थिए। मिस पबीले जोड गरेकै हुन्, बिचरा एउटी मिस पबी के गरून्। डडेलधुरामा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको उनले बताएका छन्। यसैबीच यता दुर्गा प्रसाईका बडीगार्डबाट बरामद हतियारको इजाजत शङ्कास्पद रहेको बताइएको छ। प्रहरीले व्यक्तिलाई दिन मिल्दैन भनेको छ। सोमबार अत्याधुनिक हतियारसहित सर्वोच्च अदालत छिर्न खोजेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका 2 जना बडीगार्डलाई मुद्दा चलाइने भएको छ। उनीहरूलाई मङ्गलबार नै अदालतबाट हिरासतमा राख्ने अनुमति लिएर हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी छ। जर्मनमा बनेको GSG 5 अर्मेनिया परिनी LSR इटलीसहित सर्वोच्च अदालत छिर्न खोज्दा दुर्गा प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई सर्वोच्च अदालत सुरक्षा कार्यालयको टोलीले पक्राउ गरेको थियो। सोमबार दुर्गा प्रसाईको मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको थियो। आफ्नो मुद्दा सुनवाई हुने भएपछि दुर्गा प्रसाई दलबलसहित सर्वोच्च अदालत पुगेका थिए। अदालतको मुख्य गेटमा प्रहरी निरीक्षक विजय भण्डारीको कमान्डमा रहेको टोलीले उनीहरूको जाँच गरेको थियो। राजकुमारले बोकेको कालो झोलामा स्वचालित हतियार, त्यसको साना म्यागजिन 2 थान, ठुला म्यागजिन 2 थान, एउटा म्यागजिन होल्डर र 100 राउन्ड गोली बरामद भएको सर्वोच्च अदालत सुरक्षा एकाइले जनाएको छ। उनीहरूको साथमा जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको हतियारको इजाजत पनि फेला परेको छ। थप अनुसन्धान तथा कारबाहीका लागि सिंहदरबार विरुद्धमा पठाइएको बताइएको छ। प्रसाईका कार्यकर्तालाई हतियारको इजाजत दिँदादेखि नै त्रुटि भएको भेटिएको प्रहरी उच्च अधिकारीले बताएका छन्। हतियारको लाइसेन्स लिएको देखिन्छ, तर त्यस्तो खतरनाक हतियार व्यक्तिलाई दिन मिल्दैन। गृह मन्त्रालय अन्तर्गतको प्रणालीमा पनि त्रुटि देखिएको छ। यस्तो हतियार व्यक्तिलाई दिन थालियो भने त ठुलो सुरक्षा चुनौती हुन्छ, ती अधिकारीले बताएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले कानुनी रूपमा पनि हतियार बोकेर अदालत जस्तो संवेदनशील ठाउँमा जान नमिल्ने उनले बताएका छन्। यसैबीच यता सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध काङ्ग्रेस आक्रमण भएको छ। सहकारी ठगीमा आरोपित राजसपा अध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सांसदमा आक्रामक रूपमा प्रस्तुत भएको छ। प्रधानमन्त्रीले जवाफ नदिएसम्म गृहमन्त्री रवि लामिछानेले बोल्न र विधेयक प्रस्तुत गर्न नदिने अडान काङ्ग्रेसले लिएको छ र रवि लामिछानेले राजीनामा दिनुपर्ने माग गरिरहेको छ। प्रतिपक्षको अवरोधका बीच सभामुख देवराज घिमिरेले शुक्रबारको बैठकमा गृहमन्त्री रवि लामिछानेबाट राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गरेको कार्यसूची अगाडि बढाउन खोज्दा काङ्ग्रेसले भेलघेराउ गरेको छ। प्रहरीले आफै तालुकदार मन्त्रीमाथि छानबिन गर्नेमा शङ्का व्यक्त गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले सांसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीमा आरोपित गृहमन्त्रीमाथि निष्पक्ष छानबिन हुने प्रत्याभूति सांसदलाई दिनुपर्ने माग समेत गरेका छन्। गृहमन्त्री लामिछानेले 1 करोड रुपियाँ गैरकानुनी रूपमा लिएको आरोप लागेको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रवि लामिछानेको तारन्तार राजीनामा माग गरेका छन्।
यसैबीच यता बागलुङको निसिकोलामा बस दुर्घटनामा परि 9 जनाको ज्यान गएको छ। 26 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 21 जनाको धौलागिरी अस्पताल बागलुङमा र 5 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। पूर्वी रुकुमदेखि काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 387 नम्बरको बस हिजो बेलुका बागलुङको निसिकोला गाउँपालिका 6 जाउले पानीमा रहेको मध्यपहाडी लोकमार्गमा दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीका अनुसार ज्यान जानेहरूमा 4 जना पुरुष र 5 जना महिला रहेका छन्। प्रहरीका अनुसार मृतक कसैको पनि शनाखत हुन नसकेको निकै दुःखद खबर आएको छ। यसैबीच यता विदेश र जेल अस्पताल तथा मा रहेका श्रमिकहरूको विवरण लिन श्रम मन्त्रीले निर्देशन दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोलप्रसाद अर्यालले वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकको बन्दी गृहमा रहेका तथा अस्पतालमा उपचाररत नेपाली श्रमिकहरूको अवस्थाको बारेमा खोज खबर थाल्न निर्देशन दिएका छन्। गन्तव्य मुलुकमा रोकिएका श्रमिकको सबको पनि तथ्याङ्क उपलब्ध वैदेशिक रोजगार बोर्डलाई मन्त्री अर्यालले निर्देशन दिएका हुन्। सोमबार वैदेशिक रोजगार बोर्डसँगको छलफलमा मन्त्री अर्यालले वैदेशिक रोजगारीका क्रममा रहेका श्रमिकहरूको अवस्थाको विषयमा सरकार जानकार हुनुपर्ने भन्दै श्रमिक बन्दी गृहमा पर्नुको कारण र समस्या समाधानका विषयमा समेत जानकारी गराउन निर्देशन दिएका छन्। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क मुलुक सङ्कलन उद्धार तथा समस्या समाधानको योजना बनाइने समेत उनले बताउँदै उनका अनुसार विदेशी हस्पिटलमा रहेका श्रमिकका स्थानीय अस्पतालसँग सहकार्य गरी नेपालमा नै उपचार गरिने व्यवस्था मिलाइने बताइएको छ। बन्दी गृहमा रहेका श्रमिकहरूलाई कानुनी उपचारको लागि आवश्यक सहयोग गर्नेछौँ। उनले भने विदेशमा अड्किएका सबलाई पनि जतिसक्दो छिटो नेपाल झिकाइने व्यवस्था समेत गरिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः सहकारी विवादमा प्रधानमन्त्रीले गृहमन्त्रीको प्रतिरक्षा गरेका छन्। उता गगन कुमार थापाले तथा अधिकांश सांसदहरूले रवि लामिछानेको राजीनामाको माग गरेका छन् भने सुन प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपतिका सल्लाहकार गुरुङ धरौटीमा छुटेका छन्। अब नेपाली मेनपावरहरूले पनि कोरियामा कामदार पठाउन पाउने बताएका छन् भने मापदण्ड सहित पठाउने पाउने भएका छन्। उपनिर्वाचनका लागि 20 दललाई चुनाव चिन्ह प्रदान गरिएको छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको लागि चुनाव चिन्ह प्रभाव गरिएको हो। यसैबीच महरा पक्राउ परेपछि शिखाले प्रतिक्रिया दिँदै ओ नेता कमरेड, हजुरलाई अझै पनि भदभती पोल्दैन भन्दै प्रश्न गरेका छन्। सरलाई पुगेर राजेन्द्र लिङदेलले प्रश्न गर्दै सङ्घीयताले मधेसलाई के दियो भनेका छन् भने गण्डकीको धमिलो राजनीतिमा दीपक मनाङेलाई भित्र्याउँदा पनि पाण्डेले कुर्सी जोगाउन कठिन देखिएको छ। गृहमन्त्रीलाई तुरुन्त हटाउन राष्ट्रिय जनमोर्चाले माग गरेको छ। दर्शक महानुभावहरू, सुन जाँचबुझ आयोगका अध्यक्ष 5.5 महिना दबाव भोगे, अब प्रतिवेदन कार्यान्वयनमा गयो भनेका छन्। दर्शकबिन, सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका छन्। प्रहरीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेको हो भने कपिल वस्तुबाट उनलाई काठमाडौँ ल्याइएको छ।